नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ नागरिक लगानी कोषको नागरिक पेन्सन योजनामा। यो नागरिक पेन्सन योजनामा अनलाइन मार्फतै खाता खोल्न यानि कि सहभागी हुन के गर्नुपर्छ त्यस विषयमा यस भिडियोमा जानकारी दिनेछु। अनलाइन मार्फतै नागरिक पेन्सन योजनामा सहभागी हुनका लागि तपाईले आफ्नो ल्यापटप, ट्याब्लेट, कम्प्युटर वा मोबाइलको ब्राउजरमा गएर नागरिक लगानी कोषको वेबसाइट nlk.org.np ब्राउज गर्नुहोस्। त्यसपछि तपाईले वेबसाइटको माथिपट्टि टपमा देख्न सक्नुहुन्छ पेन्सन योजना अकाउन्ट ओपनिङ रेजिस्ट्रेसन, अथवा तपाईले ई सर्भिस भित्र न्यू ई सर्भिस लगइनमा क्लिक गर्नुभयो भने यहाँ तपाईले देख्नुहुन्छ रजिस्टर फर नागरिक पेन्सन योजना। यी कुनै पनि माध्यमबाट तपाईले नागरिक पेन्सन योजनाको अनलाइन फारम प्राप्त गर्नुहुन्छ। हेर्नुस् त अनलाइन फारम प्राप्त भइसकेको छ। यहाँ तपाईले देख्नुहुन्छ पेन्सन योजना अकाउन्ट ओपनिङ रेजिस्ट्रेसन फारम। अब यो फारम तपाईले ध्यानपूर्वक भर्नुहोला। सर्वप्रथम तपाईले आफ्नो पासपोर्ट साइजको फोटोलाई यहाँनिर अपलोड गर्नुहोस्। यो फोटो अपलोड भइसकेको छ। त्यसपछि तपाईको आफ्नो विवरण फर्स्ट नेम टाइप गर्नुहोस्। तपाईको मिडल नेम छ भने मिडल नेम टाइप गर्नु होला। र तपाईको लास्ट नेम के हो त्यो टाइप गर्नुहोस्। त्यसपछि तपाईको फर्स्ट नेम लोकल ल्याङ्ग्वेज यानि कि नेपालीमा टाइप गर्नुहोस्। यहाँ तपाईले कृति जुन फन्डमा चलाउनुहुन्छ किबोर्ड, त्यही किबोर्ड यहाँ टाइप गरे पुग्छ। त्यसपछि तपाई नागरिक लगानी कोषको कुन योजनामा सहभागी हुने हो त्यो योजना यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तर यहाँ बाइ डिफल्ट नागरिक पेन्सन योजना डिस्प्ले भइरहेको छ, त्यही भएर तपाईले यसलाई केही गर्नु पर्दैन। अब यो फिल्डमा एनएलके नम्बर इफ पार्टिसिपेटेड इन अनदर प्रोडक्ट भनिएको छ। यो भनेको तपाई नागरिक लगानी कोषमा पहिल्यै कुनै अन्य योजनामा सहभागी भइसक्नु भएको छ र त्यसको नम्बर प्राप्त गर्नुभएको भएदेखि त्यो नम्बर यहाँ उल्लेख गर्ने हो। यदि गर्नुभएको छैन भने यसलाई खाली नै छोडिदिनु होला। त्यसपछि तपाईको जेन्डर छान्नुहोस्, म्यारिटल स्ट्याटस छान्नुहोस्। त्यसपछि तपाईको डेट अफ बर्थ यहाँनेरि नेपालीमा टाइप गर्नुहोस्। त्यसपछि तपाईको सिटिजनशिप नम्बर के हो त्यो कुरो यहाँनेर टाइप गर्नुहोस्। र सिटिजनशिप इस्यु गरेको डिस्ट्रिक्ट तपाईले यहाँनेर छान्न पर्ने हुन्छ। यो सर्चमा क्लिक गर्नुहोस् र तपाईको डिस्ट्रिक्ट यहाँनेर टाइप गर्नुहोस्। यो आइसकेको छ। त्यसपछि तपाईको सिटिजनशिप इस्यु गरेको डेट कहिले हो त्यो डेट तपाईले यहाँनेर टाइप गर्नु होला। त्यसपछि तपाईको प्यान नम्बर कति हो त्यो प्यान नम्बर यहाँनेर लेख्नु होला। यदि तपाईको प्यान नम्बर छैन भने यसलाई खाली नै छोड्न सक्नुहुन्छ। छ भने यहाँ लेख्न सक्नुहुन्छ। र तपाई कुन कन्ट्रीबाट सहभागी हुँदै हुनुहुन्छ त्यो कुरा यहाँनेर उल्लेख गर्नुहोस्। र तपाईको इमेल ठेगाना के हो त्यो कुरा यहाँनेर लेख्नु होला। र तपाईको मोबाइल नम्बर यहाँनेर उल्लेख गर्नुहोस्। Are you or any of your family member in high profile position? यो भनेको तपाईको फ्यामिलीमा कोही मेम्बर चाहिँ उच्च पदस्थ व्यक्तित्व हुनुहुन्छ र त्यो फ्यामिलीबाट तपाई सहभागी हुँदै हुनुहुन्छ भने यहाँ तपाईले एस चुज गर्नु होला। यदि त्यस्तो हुनुहुन्न भने तपाईले यहाँ नो चुज गर्नु होला। यदि तपाईले एस चुज गर्नुभयो भने यसको सम्बन्ध यहाँनेर हुन्छ। र एस चुज गरिसकेपछि यहाँ गएर तपाईको त्यो डिटेल तपाईको फ्यामिलीमा को उच्च पदस्थ व्यक्तित्व हुनुहुन्छ उहाँको डिटेल तपाईले यहाँ टाइप गरेर प्लस गर्नुपर्ने हुन्छ। यहाँ मैले अहिलेलाई यो नो छानेर अगाडि बढे है त। अब आयो तपाईको बैंक डिटेल। तपाईको बैंकको नाम यहाँ सर्च गर्नु होला। मैले यहाँ हिमालयन बैंक छानेको छु। यसै गरेर तपाईले आफ्नो बैंक छान्न सक्नुहुन्छ। र तपाईको ब्रान्च कुन ब्रान्च हो त्यो ब्रान्च यहाँनेर टाइप गर्नु होला। र तपाईको बैंक अकाउन्ट नम्बर कति हो त्यो कुरो यहाँनेर लेख्नु होला।
त्यसपछि तपाईको अकुपेसन के हो त? यो अकुपेसन ट्याबमा सेलेक्ट गर्नुहोस्। यहाँ मध्येको कुनै मिल्छ भने सेलेक्ट गर्नुहोस्, यदि मिल्दैन भने ओदर्समा चुज गरेर यसलाई अगाडि बढ्नुहोस्। र मुख्य कुरो तपाईले यो पेन्सन योजनामा सहभागी हुँदाखेरि कसरी सहभागी हुने त? डिपोजिट मोड तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। यो डिपोजिट मोड मन्थली, क्वार्टरली, हाफ इयरली, इयरली अथवा एकमुष्ट जम्मा गर्ने हो, त्यो कुरा तपाईले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। यो क्वार्टरली सेलेक्ट गर्नुभयो भने तपाईले क्वार्टरली भनेर के बुझ्नुपर्छ भने फिस्कल इयर जुन छ, आर्थिक वर्ष, यो आर्थिक वर्ष जहिले पनि साउन 1 गतेबाट सुरु भएर असारको अन्त्यमा सिद्धिन्छ। यसमा यसलाई 4 भागमा डिभाइड गरिएको हुन्छ। 3 महिनाको एउटा क्वार्टर हुन्छ। यो क्वार्टर अनुसार तपाईले जम्मा गर्नुपर्ने हुन्छ यदि क्वार्टरली चुज गर्नुभयो भने। हाफ इयरली चुज गर्नुभयो भने पनि यसै गरी जम्मा गर्नुपर्ने हुन्छ। डिपोजिट अमाउन्ट क्वार्टरली चुज गरेपछि कति जम्मा गर्ने हो त? त्यो कुरा यहाँनिर उल्लेख गर्नुहोस्। यदि तपाईले मन्थली चुज गर्नुभयो भने हरेक मन्थ कति जम्मा गर्ने हो त्यो कुरा यहाँनिर उल्लेख गर्नुहोस्। अब आयो हाम्रो डकुमेन्ट सेक्सन। डकुमेन्ट सेक्सनमा क्लिक गर्नुहोस्। डकुमेन्ट ट्याबमा तपाईले देखिरहनु भएको छ फिंगरप्रिन्ट। यो फिंगरप्रिन्ट भनेको तपाईले आफ्नो औंला, बुढी औंलाको छाप कुनै सादा पेपरमा ल्याप्चे लगाउनुहोस्, दायाँ बायाँ दुईटै लगाउनुहोस् र त्यसलाई स्क्यान गर्नुहोस् अथवा फोटो खिच्नुहोस् र त्यो फोटोलाई अहिले अपलोड गर्नुहोस्। यहाँ हेर्नुहोस् त, तपाईलाई म एउटा एक्जाम्पल देखाउँछु। यो फोटो जुन छ यो सादा पेपरमा ल्याप्चे हानिएको हो र त्यही फोटोलाई यहाँनिर अपलोड गर्न खोजिँदैछ र मैले यसलाई अपलोड गरेँ। यसरी नै तपाईले पनि अपलोड गर्नुहोला। त्यसपछि स्क्यान कपी अफ सिग्नेचर। तपाईले कुनै सादा पेपरमा सिग्नेचर गर्नुहोस् है र त्यो सिग्नेचरलाई यहाँनिर स्क्यान गरेर अपलोड गर्नुहोस्। जस्तो तपाईलाई म यहाँ देखाउँछु। यसरी सादा पेपरमा यसरी सिग्नेचर गरिन्छ डट पेनले र त्यो सिग्नेचरलाई तपाईले यहाँनिर अपलोड गर्नुहोला। अपलोड भइसकेको छ सिग्नेचर पनि। त्यसैगरी लोकेसन। यो लोकेसन तपाईले आफू बसोबास गरिरहेको ठाउँको लोकेसन ड्र गर्नुहोस्, ड्रइङ गर्नुहोस्। कुनै सादा पेपरमा ड्रइङ गर्नुहोस् र त्यसलाई फोटो खिच्नुहोस् अथवा स्क्यान गर्नुहोस् र त्यो कुरालाई यहाँनिर अपलोड गर्नुहोस्। यदि तपाई गुगल म्याप चलाउन जान्नुहुन्छ भने गुगल म्यापको लोकेसन तपाईले स्क्रिनशट गर्नुहोस् र त्यसलाई नै अपलोड गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँ मैले हेर्नुहोस् त गुगल म्यापको लोकेसनलाई स्क्रिनशट गरेको छ र यो फाइल मैले यहाँनिर अपलोड गर्दैछु है। यो गुगल म्यापको लोकेसन स्क्रिनशट कसरी गर्ने भन्ने तपाईलाई लागिरहेको भए तपाई गुगल म्यापमा जानुहोस् सर्वप्रथम र तपाई बसोबास गरिरहेको ठेगाना कहाँ हो त्यो ठेगाना यहाँनिर टाइप गर्नुहोस् है। जस्तै मैले यहाँ CIT टाइप गरेँ, गुगलले CIT देखाइदिसकेको छ। यो तपाईले देखिरहनु भएको छ CIT देखिएको छ र यसलाई तपाईले प्रिन्ट स्क्रिन गर्नुहुन्छ। प्रिन्ट स्क्रिन गरेर तपाईको लोकल ड्राइभमा सेभ गर्नुहुन्छ र सेभ गरेको कुरा तपाईले यहाँनिर अपलोड गर्ने हो। जुन कुरा मैले यहाँनिर अपलोड गरेको छु हेर्नुहोस् त, यही कुरा यही फाइल यहाँ अपलोड गरिएको छ। यदि तपाईलाई यो गर्न अप्ठ्यारो लागिरहेको छ भने अझ सजिलो माध्यम के छ त भने यहाँ प्लिज अपलोड योर हाउस लोकेसन आइदर इन्टर अ गुगल म्याप अर URL हियर भनेको तपाईले URL भनेको चाहिँ जस्तै यो ठेगाना तपाईले यहाँनिर सर्च गरेर पत्ता लगाइसक्नु भएको छ। अब यसको URL तपाईले यहाँ शेयर गर्ने हो है। यहाँ शेयर बटनमा क्लिक गर्नुहोस्, त्यसपछि कपी लिंकमा क्लिक गर्नुहोस् र यही कुरालाई तपाईले यहाँनिर ल्याएर पेस्ट गर्नुहोस्। यो गुगल लोकेसनको URL यसरी यहाँ पेस्ट भइसकेको छ। अब तपाईले आफ्नो सिटिजनशिप कार्डको कपीलाई यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। सिटिजनशिप छैन भने ड्राइभिङ लाइसेन्स, पासपोर्ट अथवा भोटर कार्ड जे छ त्यो कुरालाई तपाईले राम्रोसँग स्क्यान गर्नुहोस् अथवा फोटो खिच्नुहोस् र त्यो कुरालाई यहाँनिर एड गर्नुहोस्, अपलोड गर्नुहोस् है। यदि तपाई सिटिजनशिप अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ सिटिजनशिपको बोथ साइडलाई स्क्यान गर्नुहोस् अथवा फोटो खिच्नुहोस् र त्यही कुरा यहाँनिर अपलोड गर्नुहोस्। तपाईले दुईटा फाइल पनि यहाँनिर अपलोड गर्न सक्नुहुन्छ है त। अब नेक्स्ट ट्याब हेर्नुहोस् त, आइडेन्टिटी इन्फर्मेसन। यो आइडेन्टिटी इन्फर्मेसन भनेको तपाईले कुन डकुमेन्ट युज गर्नुभयो त, कस्तो टाइपको डकुमेन्ट युज गर्नुभयो त्यो डकुमेन्टको डिटेल भनिएको हो। हामीले यहाँ सिटिजनशिप युज गर्यौं, सिटिजनशिप भनेको नागरिकता, यो हामीले यसको डिटेल यहाँनिर मागिएको हो।
यसको नम्बर कति छ त सिटिजनशिप नम्बर, यो कुरा हामीले माथि पनि लेखेका छौं। यही कुरा तपाईले यहाँनेरि फेरि दोहोर्याउने हो। अब यो इस्यु गर्ने अथोरिटी को हो त है, सिडिओ कार्यालय हो। सिडिओ कार्यालय कुन जिल्लाको हो त्यो जिल्ला यहाँनेर लेख्नु पर्ने हुन्छ। कहिले इस्यु भयो यो कुरा हामीले माथि पनि यहाँ लेखिसकेको छौं, त्यही कुरा यहाँ तपाईले तल पनि लेख्ने हो। यति गरिसकेपछि यो प्लस चिन्हमा क्लिक गर्नुहोस् र अरु कुनै इन्फर्मेसन, कुनै आइडी कार्डको इन्फर्मेसन तपाईले यहाँनेर राख्न चाहनुहुन्छ भने त्यसै गरेर यहाँ सर्च गर्नुहोस्। अर्को कुन डकुमेन्टको इन्फर्मेसन राख्ने हो त्यो कुरा सिलेक्ट गरेर यसरी नै त्यसको आइडेन्टिटी नम्बर, इस्यु अथोरिटी र इस्यु डेट छानेर प्लस चिन्हमा क्लिक गर्दै जान सक्नुहुन्छ। यहाँ तपाईले जति पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि 3 पुस्ते ट्याबमा क्लिक गर्नुहोस्। यो भनेपछि तपाईको आफ्नो 3 पुस्ते विवरण अनिवार्य रूपमा यो भर्नै पर्छ। तपाईको फादर नेम के हो त त्यो कुरा यहाँनेर उल्लेख गर्नुहोस्। तपाईको मदरको नाम के हो त्यो कुरा उल्लेख गर्नुहोस्। ग्रान्डफादर नेम के हो त्यो कुरा उल्लेख गर्नुहोस्। तपाईको ग्रान्ड मदर नेम के हो त्यो कुरा उल्लेख गर्नुहोस्। तपाईलाई याद छ भने यहाँ उल्लेख गर्नुहोस्, छैन भने यसलाई खाली छोडेर अगाडि बढ्न पनि सक्नुहुन्छ। फादर इन ल नेम, यदि तपाई विवाहित महिला हुनुहुन्छ र यो पेन्सन योजनामा सहभागी हुन चाहनुहुन्छ भने तपाईको ससुराबाको नाम लेख्ने हो, सासु आमाको नाम लेख्ने हो र तपाईको छोरा छोरी, डटर इन ल, हैन, वाइफ, हस्बेन्ड यी अन्य विवरणहरू तपाईको इच्छा अनुसार भर्न सक्नुहुन्छ। यो यहाँ अनिवार्य गरेको भने छैन। त्यस्तै गरेर एड्रेस ट्याबमा क्लिक गर्नुहोस् र तपाईको पर्मानेन्ट एड्रेस के हो त्यो कुरालाई तपाईले यहाँनेर सर्च गर्नुहोस्। है, पहिला डिस्ट्रिक्ट सर्च गर्नुहोस्। यो डिस्ट्रिक्ट अन्तर्गतका स्थानीय निकाय लोकल बडीहरू यहाँनेरि डिस्प्ले भएको छ। योलाई तपाईले कहाँ हो तपाईको पर्मानेन्ट एड्रेस त्यो चुज गर्नु होला। मैले यहाँनेर काठमाडौँ महानगरपालिका चुज गरे है। र टोल के हो त्यो टोल यहाँ टाइप गर्नुहोस्। टोलको नाम नेपालीमा टाइप गर्नुहोस्। वार्ड नम्बर कति हो त्यो कुरा यहाँनेर उल्लेख गर्नुहोस्। हाउस नम्बर छ भने उल्लेख गर्नुहोस्, छैन भने यसलाई खाली नै छोड्दिनु होला। मेरो भएको भएर मैले यहाँनेर उल्लेख गरे। र अब तपाईले हालसालै बसोबास गरिरहेको ठेगाना टेम्पोररी एड्रेस यहाँनेर राख्नुपर्ने हुन्छ। र टेम्पोररी एड्रेस यो पर्मानेन्ट एड्रेस भन्दा छुट्टै छ भने तपाईले यहाँ सर्च गरेर खोज्न सक्नुहुन्छ। यदि सेम छ भने सजिलो उपाय के छ भन्दा यहाँ सेम एज बटनमा टिक लगाइसकेपछि यता जे तपाईले पहिला लेख्नु भएको थियो अथवा छान्नु भएको थियो त्यही कुरा तपाईको यतापट्टि आइहाल्छ। अब तपाई नोमिनी ट्याबमा क्लिक गर्नुहोस्। तपाईले इच्छाएको व्यक्ति राख्न चाहनुहुन्छ भने यहाँनेरि नोमिनीको इन्फर्मेसन भर्नुहोस्। यदि चाहनुहुन्न भने यसलाई यतिकै छोड्दिन पनि सक्नुहुन्छ। यो नोमिनी अप्सनल हो। त्यसपछि अफिसमा क्लिक गर्नुहोस्। यो अफिस भनेको चाहिँ के हो भन्दाखेरि तपाई कुनै कार्यालयमा काम गर्नुहुन्छ र तपाईको कार्यालयले पनि यो पेन्सन योजनामा तपाईलाई कन्ट्रिब्युट गर्दिएको छ, पैसा हाल्दिएको छ भने तपाईले आफ्नो अफिसको इन्फर्मेसन यहाँनेर एड गर्नुपर्ने हुन्छ। मानिलिउँ तपाई कुनै एबीसी कम्पनी लिमिटेडमा काम गर्नुहुन्छ र यो नागरिक पेन्सन योजनामा तपाईको आफ्नो अफिसले पनि केही कन्ट्रिब्युसन गर्दिएको छ। तपाईले 5000 रुपैयाँ जम्मा गर्न चाहिरहनु भएको छ मन्थली भने तपाईको अफिसले 2500 रुपैयाँ कन्ट्रिब्युट गरिदियो यदि भने है तपाईले यहाँ तपाईको आफ्नो अफिसको इन्फर्मेसन खोजेर राख्न सक्नुहुन्छ है। यदि छैन भने यसलाई तपाईले खाली नै छोड्दिनु होला। इन्फर्मेसन भरिसकेपछि यो प्लस चिन्हमा क्लिक गर्नुहोस् र तपाईको अफिसको इन्फर्मेसन यहाँनेर एड भइसक्यो सक्सेसफुली है। अब यो हाई प्रोफाइल, यदि तपाईले अघि यहाँनेर एस चुज गर्नुभएको भएदेखि तपाई कुनै उच्च पदस्थ कर्मचारी वा व्यक्तित्वको घरबाट तपाई यो पेन्सन योजनामा सहभागी हुँदै हुनुहुन्छ भने जो उच्च पदस्थ व्यक्ति हो उहाँको इन्फर्मेसन तपाईले यहाँनेर भर्नुपर्ने हुन्छ। यदि तपाईले यहाँ नो चुज गर्नुभयो भने यो कुरा यहाँनेर भर्नु जरुरी छैन। मैले यहाँ नो चुज गरे त्यही भएर यो मैले यहाँनेर भरिन है त। अब अलमोस्ट तपाईले यहाँ सबै ट्याबहरू र त्यसका इन्फर्मेसनहरू भरिसक्नु भएको छ। अब तपाईले एकपल्ट आफूले भरेको फर्म ठीक छ कि छैन भनेर माथिबाटै सरर चेक गर्नु होला है त।
ल हेर्नुस् त सुरुमा जाउँ त फोटो अपलोड गरिसक्नु भएको छ फर्स्ट नेम मिडल नेम र लास्ट नेम लेखिसक्नु भएको छ यो सबै लेख्नु भएको छ त्यसपछि आफ्नो अरु इन्फर्मेसनहरु पनि सबै कुराहरु भरिसक्नु भएको छ अब यो हरेक ट्याबमा तपाईले चेक गर्नु होला तपाईले आफ्नो फिंगरप्रिन्ट अपलोड गर्नुभयो सिग्नेचर पनि अपलोड गरिसक्नु भएको छ लोकेसन म्याप पनि अपलोड गर्नुभयो र तपाईले अर्को लोकेसनको URL पनि यहाँनेर शेयर गरिसक्नु भएको छ सिटिजनशिप को फोटोकपी पनि तपाईले यहाँनेर अपलोड गरिसक्नु भएको छ यो ट्याब ठीक छ आइडेन्टिटी इन्फर्मेसनमा आफ्नो सिटिजनशिप को आइडेन्टिटी इन्फर्मेसन यहाँनेर एड गरिसक्नु भएको छ तीन पुस्ते हेर्नुस् तीन पुस्ते पनि तपाईले आफ्नो तीन पुस्ते बाउ बाजे भरिसक्नु भएको छ आमा पनि भरिसक्नु भएको छ आमाको नाम पनि उल्लेख गरिसक्नु भएको छ त्यसपछि एड्रेस ट्याबमा क्लिक गर्नुस् आफ्नो एड्रेस तपाईको पर्मानेन्ट एड्रेस र टेम्पोरेरी एड्रेस सेम रहेछ है यदि डिफरेन्ट भएको भए तपाईले यो टिकलाई हटाउनु हुन्थ्यो र यतापटि के हो त्यो कुरा यहाँनेरि छानेर लेखेर भर्नु हुन्थ्यो यहाँ मेरो सेम भएको भएर मैले यहाँ यो टिकलाई अन गरे सेम कुरा यता आइहाल्यो नोमिनी इन्फर्मेसन तपाईले भर्नु भएको छैन नोमिनी तपाई राख्न चाहनुहुन्न त्यही भएर यो भर्नु भएको छैन यदि चाहनुहुन्छ भने यो टिकलाई हटाउनुस् र नोमिनीको इन्फर्मेसन सर भर्नुस् है मैले यसलाई नोमिनी राखिन हटाइदिए अफिस तपाई अफिसबाट कन्ट्रिब्युसन गर्न चाहदिनु भएको छ है त्यही भएर एउटा अफिस यहाँनेरि सेलेक्ट गरिएको छ एड गरिएको छ है त अब हाई प्रोफाइल तपाईले माथि नो छान्नु भएकोले गर्दा यो यहाँ राख्नु जरुरी भएन सबै कुराहरु भरिसकियो कुनै पनि खाली छैन भन्ने कुरा यकिन भइसकेपछि अब तपाईले आई एग्री टु द टर्म एन्ड कन्डिसनमा टिक लाउनु होला है र यो टिक लाइसकेपछि अब यो फारमलाई सबमिट बटनमा क्लिक गरेर सबमिट गर्नु होला अब तपाईले यसरी सक्सेसफुली सबमिट गरिसकेको फारम नागरिक लगानी कोषमा प्राप्त हुन्छ र कोषका कर्मचारीहरूले यसलाई हेरेर रुजु गरेर तपाईले यहाँ फर्ममा उल्लेख गर्नुभएको इमेल ठेगानामा तपाईले एउटा पेन्सन नम्बर विथ कार्ड यो प्राप्त गर्नुहुन्छ र अब तपाईले नागरिक पेन्सन योजना नम्बर प्राप्त गरिसकेपछि अब नागरिक लगानी कोष नागरिक पेन्सन योजनाको खाता बैंक खाता जुन NIC एसिया बैंकमा रहेको छ त्यो तपाईको नजिकै रहेको NIC एसिया बैंकको ब्रान्चमा गएर तपाईले यो खातामा रकम जम्मा गर्न सक्नुहुन्छ र यो खाता नम्बर पनि तपाईलाई म यहाँ उल्लेख गर्छु CIT नागरिक पेन्सन योजना खाता नम्बर रहेको छ 0544151035217012 र यो खाता रहेको ब्रान्च बैंकको शाखा रहेको छ थापाथली कर्पोरेट अफिस काठमाडौँ र यो खातामा तपाईले रकम जम्मा गरेर अथवा कुनै पनि माध्यमबाट रकम ट्रान्सफर गरेर त्यो भाउचर यानी कि ट्रान्सफर रिपोर्ट कोषमा उपलब्ध गराउन सक्नुहुन्छ कुनै पनि माध्यमले तपाई फिजिकल्ली भिजिट गरेर छोड्दिन पनि सक्नुहुन्छ अथवा तपाईले कोषको इमेल ठेगाना citpension@gmail.com अथवा citpension@nlk.org.np मा इमेल गरेर पनि तपाईले यसरी पेन्सन योजनामा अनलाइन मार्फतै सहभागी हुन सक्नुहुन्छ हस्त यहाँहरुलाई धेरै धेरै धन्यवाद यस भिडियोबाट आजलाई बिदा हुन चाहन्छु नमस्कार